नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शक बिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक बिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शक बिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सिपी गजुरेलले एमसिसी कुनै पनि हालतमा पास गर्न नदिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गजुरेलले आफूहरूले जनताको साथमा रहेकोले एमसिसी कुनै पनि हालतमा पास नहुने बताएका छन्। उनले एमसिसी सच्चा देशभक्त र विदेशी दलालको बारेमा पर्दाफास गर्न रेखा हुने पनि बताएका छन्। उनले हरेक नागरिकहरूले अब देशभक्त भएर उभिने र विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको बताएका छन्। नेता गजुरेलले अहिले एमसिसीको कारण जनता आक्रोशित पर्दै भएको र जनताको आक्रोशितलाई क्रान्तिमा बदल्नुपर्ने बताएका छन्। उनले एमसिसी भनेको अधिकांश नेपालीहरूले चाहेको विषय नभएकोले क्रान्तिकारी भएको नाताले यसमा हस्तक्षेप गर्नुपर्ने पनि स्पष्ट पारेका छन्। यसै गरी नेता गजुरेलले क्रान्तिकारी आन्दोलनबाट नै जनतालाई सचेत दिँदै अघि बढेर एमसिसी पास हुन दिने बताएका छन्। उनले एमसिसीका कारण देशमा अस्थिर पैदा भएको भन्दै शक्ति सन्तुलनमा पश्चगमी शक्ति हावी भए प्रस्थगमी हुन सक्ने बताएका छन्। दर्शकबिन, यसै गरी आफ्नै नेतृत्वमा नेकपा एकी समाजवादी गठन गरेका माधव कुमार नेपालले पहिलो पटक सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगेका छन्। उनले आगामी निर्वाचनमा एकी समाजवादी देशकै पहिलो शक्ति बन्ने दावी गर्दै ओलीमाथि कटाक्ष गरेका छन्। नेता नेपाल गत कार्तिक 24 प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जिल्ला डडेलधुरा पुगेका थिए। त्यहाँ पनि उनको निशाना ओली र एमाले नै थियो। उनले एमालेको सूर्यमा ग्रहण लागेको र आफ्नो नेतृत्व एकी समाजवादीको भविष्य उज्जवल रहेको दावी गरेका थिए। हेलिकप्टरबाट डडेलधुरा पुगेका नेता नेपालले एमालेका जिल्ला अध्यक्ष तारा जोशी नेतृत्वमा ठुलो समूहलाई समाजवादीमा प्रवेश गराएका थिए। आउँदो चुनावमा केपी शर्मा ओली गुटको पर्दाफास हुन्छ। आउँदो चुनावसम्म 5 दलको हालकै गठबन्धन कायम रहन्छ। 5 दलबीच सहमति भइसकेको छ नेपालले भनेका थिए। नयाँ पार्टी भएसँगै नेता नेपाल संगठन विस्तारका लागि विभिन्न जिल्लाको म्यान स्थानमा पुगेका छन्। एकी समाजवादीले सम्पूर्ण शक्ति संगठन निर्माण खर्च गर्न खोजिरहेको छ। नेपाल सहित उक्त पार्टीका नेताहरूले एमाले र ओलीको कार्यशैलीप्रति प्रश्न उठाउने गरेका छन्। एमाले समूह विरासत आफूहरूसँग रहेको दावी नेपालले गर्दै आएका छन्। यसै गरी सुनसरीको इटहरीमा मङ्गलबार आयोजित प्रदेश एकको पार्टी स्तरीय भेला तथा कार्यकर्ता परीक्षण कार्यक्रममा अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणीमा तिलाञ्जली दिएको समेत टिप्पणी गरेका छन्। एमाले जब जमात अब क्रान्तिकारी रहेन, यसले कम्युनिस्ट चरित्रलाई कायम राख्न सकेन, मार्क्सवादको मूल्य मान्यता र जनताको बहुदलीय मूल्य र मान्यतालाई नारायणी नदीमा बगाइसकेको छ, उनले भनेका छन्। दर्शकबिन, यसै गरी नेकपा एमालेका नेता डाक्टर भीम रावलले आफू टिका लगाएर उपाध्यक्ष हुने व्यक्ति नभएको बताएका छन्। बुधबार पार्टीको 10 महाधिवेशनपछि पहिलो पटक गृह जिल्ला आसाम पुगेका रावलले यस्तो बताएका हुन्। केपी शर्मा ओलीजीको तपाईँ उपाध्यक्ष भइदिनु कृपया भएको थियो। मैले उहाँलाई उल्टै जवाब फर्काएको थिएँ। तपाईँ र म स्वच्छ प्रतिस्पर्धा गरौँ, म कुनै टिका लगाएर उपाध्यक्ष हुने व्यक्ति होइन, मैले भनेको थियो। आसाममा साफे बगरमा एमालेको कार्यकर्तालाई सम्बोधन क्रममा उनले महाधिवेशनको आफूले नरहेको जिकिर गरेका छन्। मैले यो राष्ट्रिय संविधान र स्वतन्त्रताको पक्षमा आवाज उठाएकै थिएँ, त्यसमा फेरि विजय भएको छ, उनले भनेका छन्। आफूले अध्यक्षमा हार्दैमा केही फरक नपर्ने पनि बताएका छन्। दर्शकबिन, यसै गरी नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदको लागि भएको प्रतिस्पर्धा पराजित भएका भीम रावलले आफूलाई अध्यक्ष केपी शर्मा ओलीले सदस्यको शपथ लिन भनेको बताएका छन्। बुधबार साफे बगरमा आयोजित एक कार्यक्रममा उनले त्यसअघि उपाध्यक्ष बन्न भनेको पनि बताएका छन्। आफ्नो लागि पद ठुलो विषय नभएको भन्दै उनले भने चितवनको मञ्चमा बसिरहँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले मलाई भन्नुभएको थियो, तपाईँ उपाध्यक्ष भइदिनुहोस् कृपया भनेर। दर्शकबिन, यसै गरी सत्ता गठबन्धन दलहरूबीच मन्त्रालयको भागबाट नमिल्दा मुख्यमन्त्री जीवन बहादुर शाहीले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। मङ्सिर 15 गते विश्वको मत लिएका उनले सत्ता साझेर दलहरूबीच सहमति जुट्दा हाल 5 मन्त्रालय आफैले सम्हालेका छन्।
मुख्यमन्त्रीले सच्चा साझेदार दलहरूलाई मन्त्रीको नाम पठाउन आग्रह गरे पनि ती दलले भागभण्डामा पुरानै सहमति अनुसार दावी कायम गरेपछि मन्त्री परिषदले पूर्णता नपाएको हो। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार नेकपा माओवादी केन्द्रले चार, नेकपा एकीकृत समाजवादीले तीन मन्त्रालय भाग गर्दै आएका छन्। प्रदेशसभामा माओवादीका 12 र समाजवादीका 3 सांसद छन्। मुख्यमन्त्री शाहीले हाल समाजवादीबाट उक्त दलका नेता चन्द्रबहादुर शाहीलाई भूमि व्यवस्था कृषि तथा सहकारी र माओवादी केन्द्रका नेता बिन्दमान विष्टलाई आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त गरिसकेका छन्। बाँकी मन्त्रालयमा भागबण्डाको विषय पेचिलो बन्न पुगेको छ, जसले गर्दा एक महिना बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यसै गरी भागभण्डा नमिल्नेकै कारण भौतिक पूर्वाधार विकास मन्त्रालय, ऊर्जा तथा जलस्रोत विकास मन्त्रालय, उद्योग पर्यटन तथा वातावरण मन्त्रालय, राजनीतिक विकास मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय मन्त्रीविहीन छन्। ती मन्त्रालय हाल मुख्यमन्त्री शाहीले हेर्दै आएका छन्। कर्णालीमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 8 मन्त्रालय छन्। दर्शकवृन्द, यसै गरी नेकपा माओवादी केन्द्रका महाअधिवेशन पुसको दोस्रो साता हुने भएको छ। 32 वर्षदेखि माओवादी नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्दै आएका छन्। यसपटक पनि उनी नै दोहोरिने निश्चित छ। माओवादी केन्द्रभित्र प्रचण्डलाई चुनौती दिने नेता अहिलेसम्म नदिएको नेताहरूले बताएका छन्। प्रचण्डलाई चुनौती दिन सक्ने नेताका रूपमा रहेका मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई माओवादी छोडेपछि अहिलेको अवस्थामा अध्यक्ष एकल दावेदार उनी नै रहेको नेताहरूले बताउँछन्। प्रचण्ड अध्यक्षमा दोहोरिने निश्चित भए पनि पदाधिकारीका अन्य पद प्रतिस्पर्धा हुने देखिएको छ। अहिले नै माओवादी केन्द्रको पदाधिकारीको सङ्ख्या कति हुन्छ भने यकिन भइसकेको छैन, तर उपाध्यक्ष एकभन्दा बढी हुने सम्भावना छ। अहिले माओवादी केन्द्रमा प्रचण्ड पछिको विरेतमा नारायण काजी श्रेष्ठ छन्। माओवादीमा अब प्रचण्ड पछिको नेता को बन्ने भन्ने चर्चा चलिरहेको छ। यति बेला माओवादीभित्र नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महराको पोजिसन के होला भन्ने चासो बढिरहेको छ। पटक पटक मन्त्री भइसकेका पूर्व सभामुख कृष्ण बहादुर महरा यति बेला पार्टी प्रवक्ताको भूमिकामा छन्। युद्धकालीन समयदेखि नै प्रचण्ड निकट रहेका महरा माओवादीमा सबैभन्दा बढी पार्टीको लभका पद हट्याउने नेतामा पर्दछन्। युद्धबाट शान्ति प्रक्रियामा आएपछि नारायण काजी अर्को पार्टीबाट माओवादीमा भित्रिएका हुन्। यसअघि उनी माओवादी केन्द्रको उपाध्यक्ष पनि रहिसकेका छन्। तर अब उनी वरिष्ठ उपाध्यक्ष हुन्छन् वा प्रचण्डले महरालाई वरिष्ठ उपाध्यक्ष बनाउँछन् यकिन भने छैन। सिक्किम माओवादी राजनीतिमा महराको छुट्टी स्थान भए पनि श्रेष्ठलाई पार्टीभित्र नेताहरूको साथ त्यति नरहेको एक नेताले बताइसकेका छन्। माओवादीकै नेताहरू श्रेष्ठ पार्टीभित्र आफूहरू निकटलाई मन्त्री बनाउन र आफू दोस्रो विरेमा रहिरहन बार्गेनिङ गर्दै आएका छन्। श्रेष्ठलाई उनीसँगै उनको पार्टीमा आएका नेताहरूको मात्रै साथ छ। त्यस्तोमा महराले वरिष्ठ उपाध्यक्षमा दावी गरे श्रेष्ठको व्यवस्थापन प्रचण्डका लागि चुनौतीको विषय बन्न सक्छ।